मल्टीमीडिया अवार्ड, मैंने मल्टीमीडिया अवार्ड जिते। थैंक यू सो मच नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। थैंक यू सो मच एन्ड आई वान द ब्युटी विथ अ पर्पस अवार्ड। रुदा रुदा आँखा सुन्नु लागिसक्यो, बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई। The reason that I joined Miss Nepal was because I wanted to participate in Miss World, and the reason why I wanted to participate in Miss World was because of Beauty with a Purpose and because it meant so much more. यति बेला चीनमा रहेर नेपालीहरूलाई खुसीको खबर दिइरहेकी मिस नेपाल श्रृङ्खला खतिवडा फाइनलमा पुगेकी छन् मिस वर्ल्डको। चीनमा जारी मिस वर्ल्ड अन्तर्गत मल्टिमिडिया अवार्ड जित्दै उनी अन्तिम 30 आफ्नो स्थान सुरक्षित गराउन सफल पनि भएकी छन्। सोमबार मात्रै सार्वजनिक भएको नतिजामा श्रृङ्खलाले 119 देशका कडा प्रतिस्पर्धीहरूलाई उछिन्दै सो महत्वपूर्ण अवार्ड जितेकी हुन् र उनी फाइनलमा पुगेकी हुन्। र यो पनि तपाईँलाई जानकारी होस्, नेपालकी प्रतियोगीले पहिलो पटक यो अवार्ड जितेकी हुन्। विभिन्न मल्टिमिडिया प्लेटफर्ममा भएको फ्यान फलोइङ र भोटिङलाई हेरेर श्रृङ्खलालाई विजेता घोषित गरिएको मिस वर्ल्डको आधिकारिक इन्स्टाग्राम पेजमा जनाइएको छ। मेक्सिको र क्यानाडाका सुन्दरी दोस्रो र तेस्रो स्थानमा छन् भने श्रृङ्खला खतिवडा पहिलो नम्बरमा रहेकी छन्। यसै गरी श्रृङ्खला सान्या टुरिज्म भिडियो च्यालेन्जमा पनि तेस्रो स्थानमा रहेकी छन्। यो पनि मिस वर्ल्डको आधिकारिक इन्स्टाग्राम पेजमा उल्लेख गरिएको छ। पक्कै पनि यो नेपालीहरूका लागि अत्यन्तै खुसीको खबर हो। मानिसहरूले कतिले निर्मला पन्तसँग नाम जोडेर विरोध जनाइरहँदा उनले चीनबाट यस्तो खुसीको खबर पठाएकी हुन्। पक्कै पनि देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भएपछिको सन्नाटा सँगसँगै श्रृङ्खला खतिवडाले चीनबाट मिस वर्ल्डमा अगाडि बढ्दै केही खुसीको केही राहतहरू पनि उनले पठाएकी छन्। तर पनि यी दुई भिन्न विषय हुन्, तर पनि कतिपयले जोडेको आधारमा मैले यहाँ उद्घोष गरिरहेको छु। खतिवडाकी आमाले केही दिन पहिले आफ्नी छोरीले मिस वर्ल्डको ताज पहिरिने विश्वास गरे सँगसँगै श्रृङ्खला खतिवडाको सोमबार मात्र यो खबर आएको छ कि उनी उत्कृष्ट 30 पुग्दै फाइनलमा पुगेकी छन्। उनले मल्टिमिडिया अवार्ड जितेकी छन्। मल्टिमिडिया अवार्ड जितेपछि उनले आँसुका ढिक्का खसाल्दै सम्पूर्ण नेपालीहरू जसले उनलाई माया गरे उनीहरूलाई धन्यवाद दिएकी छन्। आशा छ आगामी दिनहरू जो नजिक आइरहेको छ, मिस वर्ल्डको फाइनलको नजिकिँदैछ, यी दिनहरूमा पनि हामीले यस्तै विभिन्न खुसीका खबरहरू श्रृङ्खला खतिवडाबाट सुन्न पाउनेछौँ। यो देशको नाम संसारभरि आज चिनिसकेको छ मिस वर्ल्डको प्रतियोगिता मार्फत। नेपालमा पनि सुन्दरी मात्र होइन, ब्युटी विथ ब्रेन अथवा ट्यालेन्ट सुन्दरीहरू पनि छन् भन्ने कुरा प्रमाणित श्रृङ्खला खतिवडाले गरिरहेकी छिन् बारम्बार। मिस नेपाल जितेसँगै उनी केही आलोचित बनेकी थिइन्। उनी सभासदकी छोरी भएको नाताले जितेको आरोप खेपिरहेकी उनले अहिले आफ्नै प्रतिभाले जितेको भन्ने प्रमाणित पनि गरिदिएकी छन्। विदेशमा अथवा मिस वर्ल्डमा त कुनै नातावाद पक्कै चलेन होला, एउटी नेपालीकी छोरीले यो सफलता पाउनुमा होइन र? I won the multimedia award. मैले multimedia award जिते। Thank you so much नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much. And I won the beauty with a purpose award. रुदा रुदा आँखा सुन्नु लागिसक्यो, बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई। The reason that I joined Miss Nepal was because I wanted to participate in Miss World, and the reason why I wanted to participate in Miss World was because of Beauty with a Purpose, and because it meant so much more.